हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आज पनि तपाईँहरूको समक्ष आइरहेको छु र आज चाहिँ ठन्डा मौसम छ है। ठन्डा मौसममा रुगा खोकी लागेको कारणले र पनि बनाउँदैछु एउटा भिडियो। अनि तपाईँहरूको सामु एउटा अनबक्सिङ लिइरहेको छु है। अनबक्सिङ भन्दा पनि अनप्याकेजिङ। मैले यसमा के मगाएको छु भन्दाखेरि एउटा स्वेटर एउटा ज्याकेट मगाएको छु है। त्यो पनि लेडिजको लागि, लेडिज मोस्ट इम्पोर्टेन्ट लेडिजको लागि है। जाडो महिनामा स्वेटर र ज्याकेट चाहिन्छ। एन्ड इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि मैले दिदीको लागि दिवालीको लागि है, भाइटिकामा गिफ्ट दिनको लागि मैले एउटा ज्याकेट मगाएको छु। ज्याकेट कस्तो आउँछ के आउँछ हेर्नुहोस् होला है। आज मैले दुईवटा प्रडक्ट मैले मगाएको छु है। आज नै डेलिभर भएको छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो हुन्छ के कस्तो छ प्रडक्टहरू है। प्रडक्ट हेरेर तपाईँले नेक्स्ट स्टेपमा तपाईँले पनि मगाउन सक्नुहुन्छ। आमाको लागि, दिदीको लागि, बहिनीको लागि मगाउन सक्नुहुन्छ है। हेर्नुहोस् होला, एउटा प्रडक्ट आएको छ यो है। यो मेरो परेको छ 479 है। यसको दाम घटबड हुन्छ, इन्क्रिज डिक्रिज हुन्छ है। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, चेकआउट गर्नु सक्नुहुन्छ। यो कम्पनीको नाम फन्डे फेसन फुल स्लेभ सोलिड वुमेन ज्याकेट छ है। यो मैले पहिला नै हेरिसकेको छु र पनि तपाईँहरूलाई देखाउने छु यो कस्तो आउँछ के आउँछ भनेर है। यो मिडियम मगाउँदाखेरि अलिक सानो आउँदो रहेछ। यसलाई अलिकति 30-40 एजको लागि है। अलिक हेभी वेट छ भने, हेभी वेट मिन्स मिडियम अलिक वेट छ भने तपाईँहरूले लार्ज मगाउनु सक्नुहुन्छ है। साइज हेरेर, आफ्नो साइज हेरेर मगाउनु सक्नुहुन्छ। तर मैले यो मिडियम मगाएको कारणले यो ठिकै मिडियम त आएको छ है। मिडियम त आएको छ। यसको मेटेरियल क्वालिटी पनि राम्रो छ, मगाउनु सक्नुहुन्छ। विन्टरको लागि, मोस्ट इम्पोर्टेन्ट विन्टरको लागि लेडिजहरूलाई है राम्रो छ। हेर्नु सक्नुहुन्छ यस्तो आएको छ। यो मैले खोलिसकेको थिएँ मैले नै है। यसलाई साइडमा राखौँ। है मिडियम, यो मिडियम आएको छ है। मिडियम देख्नु हुँदैछ होला, मिडियम छ। ज्याकेट चाहिँ यस्तो आएको छ है। तपाईँहरूले बाई गर्नु सक्नुहुन्छ। प्रडक्ट राम्रो छ। क्वान्टिटी एन्ड क्वालिटी, यसमा क्वालिटी पनि राम्रै दिएको छ। यसलाई क्वालिटी हेर्नुहोस् होला, लेडिजको है। यसमा फर यस्तो दिएको छ है, भित्रदेखि बाहिरसम्म छ। एन्ड पकेट अल्सो, यहाँ पकेट वान साइड एन्ड बोथ साइड हामीले पकेट देख्छ है। हामीले अर्को साइडमा जुन चाहिँ पनि यहाँनिर लोवर पार्टमा हुन्छ है, साइज सानो हुन्छ, जसमा कि टप्स भन्छ है, लेडिजको टप्स खालके छ। यो सर्ट ज्याकेट है, यो मगाउनु सक्नुहुन्छ। एन्ड जुन चाहिँ यसमा पनि तपाईँले फर पाउनुहुन्छ है डल्लै। यसमा ह्यान्डमा पनि तपाईँले फर पाउनुहुन्छ। फर यो हेभी वेट त छैन, ठिकैको छ है। विन्टरमा चाहिँ तपाईँले काम चल्छ। यो राम्रो छ क्वालिटी। एन्ड तपाईँको बटनहरू पनि राम्रै आएको छ। बटनहरू देख्न सक्नुहुन्छ होला है। बटनहरू यस्तो छ, यो प्रकारको छ। यो ज्याकेट तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, यसलाई कमेन्ट गर्नु होला। तपाईँको कमेन्ट्सको एन्सर पनि दिनेछु। यो कस्तो छ के छ, यसको लिङ्क तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला।
थ्याङ्क यू फर वाचिङ माई च्यानल है। लाइक सब्सक्राइब एन्ड यस्तै मोटिभेसन है, यस्तै नै तपाईँलाई यस्तो अनबक्सिङ हेरेर तपाईँहरूले किन्न सक्नुहुन्छ है। कस्तो हुन्छ के हुन्छ त्यो तपाईँहरूलाई त थाहा हुँदैन अनलाइन सपिङ गर्दा, त्यही कारण यस्तो अनबक्सिङ हेरेर तपाईँहरूले मगाउनु सक्नुहुन्छ फ्लिपकार्टबाट है। मैले फ्लिपकार्टको मात्रै अनबक्सिङ गर्दैछु अहिले, एमाजोनको गरेको छैन, एमाजोन पनि गर्नेछु। त्यही स्टे ट्युन है। यस्तै राम्रो राम्रो भिडियो हेर्नु सक्नुहुन्छ। धन्यवाद, थ्याङ्क यू। अर्को पनि प्रडक्ट हेर्न सक्नुहुन्छ है। अर्को पनि प्रडक्ट म देखाउनेछु। यो चाहिँ मैले आमालाई मगाइदिएको छु है। यो स्वेटर विन्टरको लागि, विन्टरमा स्वेटर त चाहिन्छ, त्यही कारण मैले विन्टरमा स्वेटर मम्मीलाई मगाएको छु है। हेर्न सक्नुहुन्छ यस्तो आएको छ है। यो बाई मैले है, यो प्रडक्ट पहिला नै कसैलाई बाई गरेको थियो होला है सपोज, तर वान सेकेन्ड फेरि मलाई डेलिभर गरेको छ यो सामान है। यो सामानको क्वान्टिटी राम्रै होला, देख्दाखेरि हेभी वेट छ है, ठिकैको जाडो महिनामा लगाउने। पिङ्क यसलाई पिङ्कै कलर भनौँ है, पिङ्कै कलर छ, देख्न सक्नुहुन्छ। यसलाई अनबक्सिङ गरौँ, अनप्याकेजिङ गरौँ, अनप्याकेजिङ। त्यस्तो खास त प्याकेजिङ थिएन है यसमा। तपाईँको डबल एक्सएल मैले मगाएको छु है मम्मीलाई। कम्पनीको ट्याग देख्छ, रिब्जा RIVZA है। रिभा पनि भन्नु सक्छ होला, जेडलाई साइलेन्ट लेटर गरेर है। यसको एक्चुअल दाम चाहिँ छ तपाईँको 2499 है। डबल एक्सएलको तपाईँको पऱ्यो 2499, तर अहिले अफरले गर्दा यसलाई 999 मा पर्चेस गर्नु सकेको छु है मैले। वुमेन स्वेटर लेन्थ छ 81 सेन्टिमिटर है, कलर पिङ्क एन्ड बस्ट इज 107 सेन्टिमिटर एन्ड म्यानुफ्याक्चर छ सेप्टेम्बर 2021। म्यानुफ्याक्चर त 2021 मै दिएको छ है यसमा। ल हेरौँ यसलाई खोलेर पनि। यसको यस्तो खालको छ है। मैले हाइट पनि भनिहालेँ, लेन्थ 81 सेन्टिमिटर छ है। डबल एक्सएल मगाउनु भयो भने 81 सेन्टिमिटर आउँछ। एन्ड अरू त चेकआउट गर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क चाहियो भने मलाई कमेन्ट गर्नु होला है। जसले लिङ्क चाहिन्छ मलाई कमेन्ट गर्नु होला। अनि मन पर्यो भने तपाईँले लाइक सब्सक्राइब पनि गरिदिनु होला। अनि यसमा बटनहरू पनि राम्रै आएको छ है। जुन चाहिँ बटन छ यस्तो पिङ्कमै छ बटन पनि। बटन तपाईँले पाउनुहुन्छ 1 2 3 4वटा बटन है। अनि तपाईँले पकेट पनि पाउनुहुन्छ यसमा। पकेट तपाईँको यो पकेट तपाईँको खोलेको छैन है, यो राम्रै हो, यो क्वालिटी त राम्रै छ। अनि यो पकेट खोलेको छैन मिन्स यो तपाईँले युज कसैले गरेको रहेनछ है, यो बुझ्नु सक्नुहुन्छ। बोथ साइडमा तपाईँले पकेट यसरी खोलेको छैन, पकेट पाउनुहुन्छ यसमा है। एन्ड तपाईँको यहाँनिर ट्याग पनि दिएको छ है, डबल एक्सएल एन्ड रिभा होला है। यो रिब्जा त होइन होला। यसलाई RIVZA, यसलाई के प्रनाउन्स गरेर तपाईँले भन्नु सक्नुहुन्छ है, मलाई कमेन्ट्स पनि गर्नु होला है। RIVZA है।